एनसी नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा उदयपुरमा सप्तकोशी नदीले धार बदलेपछि सयौं परिवारलाई सुरक्षित स्थानमा सार्ने क्रम जारी। कोशी बाराजका 47 वटा ढोका खोलियो। 47 वटा ढोका खोलिएको छ। अहिले पानीको बहाव 2,43,180 क्युसेक छ। 9,000 शिशुका लागि अमृत कोष स्थापना गर्ने अवधारणा किन? कुनै अरू नै आमाको भए पनि दुध पायो भने पाउडर दुध भन्दा राम्रो अल्टरनेटिभ भयो। र सैन्य अभ्यास गर्ने चीनको घोषणा सँगै ताइवानले अन्तर्राष्ट्रिय उडानका वैकल्पिक मार्ग खोज्दै। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। स्वशासित ताइवानलाई घेरेर सैन्य अभ्यास गर्ने घोषणा चीनले गरेसँगै ताइवानले हवाई र समुद्रको वैकल्पिक मार्ग कसरी खुल्ला राख्न सकिन्छ भनेर विकल्प खोजिरहेको छ। अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभ्सकी सभामुख न्यान्सी पेलोसीले ताइवानको उच्चस्तरीय भ्रमण गरेर फर्किएको प्रति प्रतिक्रिया जनाउँदै बेजिङले बिहिबारदेखि सैन्य अभ्यास गर्ने घोषणा गरेको हो। पेलोसीले ताइवानको प्रजातन्त्रका लागि दह्रो समर्थन जारी रहने आएपछि चीन थप क्रुद्ध बनेको छ। ताइवानको राजधानी ताइपेईमा रहेका बीबीसीका रूपर्ट विङफिल्ड हाइस भन्छन्, चीनलाई लाग्छ कि यो भ्रमणले ताइवानलाई बाँकी चीनबाट अनिश्चित कालसम्म अलग्गै राख्न अमेरिका दृढ छ भन्ने देखाउँछ। त्यसैले हामी चीनको यस्तो प्रतिक्रिया देखिरहेका छौं, बीबीसी संवाददाताको भनाए। रूसले युक्रेनमा युद्ध थाले यता अन्न बोकेर युक्रेनबाट छुटेको पहिलो पानी जहाज टर्कीमा जाँच पड़तालपछि लेबनानतर्फ अघि बढ्दैछ। संयुक्त राष्ट्र संघ सहित रूस युक्रेन टर्कीका अधिकारीहरूको संयुक्त टोलीले जाँच गरेपछि अघि बढ्न उक्त पानी जहाजले अनुमति पाएको हो। युद्ध थालेदेखि युक्रेनी बन्दरगाहमा नाकाबन्दी गर्दै आएको रूससँगको एउटा जटिल सम्झौतापछि अन्न निर्यात गर्ने प्रक्रिया शुरू भएको हो। उक्त निर्यातको मुख्य उद्देश्य विश्वव्यापी खाद्य संकटलाई सहज बनाउनु हो। जर्मन चान्सलर ओलाफ सोल्सले युरोपमा ग्यास आपूर्ति गर्ने सम्झौताको रूसले पालना नगरेको आरोप लगाएका छन्। क्रेमलिनले भने ग्यास टर्बाइन अझै रूस नपठाइएका कारण ग्यासको आपूर्तिमा निकै कमी आएको जनाएको छ। तर जर्मन चान्सलर सोल्सले भने यो कारण तर्कसंगत नभएको र मस्कोले भन्सारबारे आवश्यक जानकारी दिने बित्तिकै उपकरण पठाउन तयार अवस्थामा रहेको बताए। नोर्ड स्ट्रीम 1 पाइपलाइनले अहिले क्षमताको 20% ग्यास मात्रै पठाइरहेको छ। सन् 2015 को परमाणु सम्झौतालाई ब्युताउनका लागि वार्ता गर्न इरान अमेरिका र युरोपेली संघका वार्ताकारहरू भिएना जाँदैछन्। मार्चमा पछि धकेलिए यता पहिलो चरणमा हुन लागेको यो वार्तामा विभिन्न पक्षले राखेका उपायहरूबारे आफ्ना दूतले छलफल गर्ने तेहरानले जनाएको छ। यो वार्ताको संयोजन गरिरहेका युरोपेली उच्च कूटनीतिज्ञ जोसेफ बोरेलले गत साता गतिरोध तोड्नका लागि नयाँ मस्यौदा प्रस्ताव गरेको जनाएका छन्। र श्रीलंका नयाँ राष्ट्रपति रनिल विक्रमसिंघले आर्थिक संकटको सम्बोधन गर्नका लागि सबै पार्टीलाई एकताको सरकारमा आबद्ध हुन आह्वान गरेका छन्। संसदमा गरेको आफ्नो पहिलो सम्बोधनमा उनले देश संकटमा पर्दा आफ्नो सरकारले खाद्यान्न आपूर्ति र बिजुली कटौतीमा केही सुधार गरेको बताए। इन्धन अभावको समस्या भने यो वर्षको अन्त्यसम्म नै रहने देखिएको उनले बताए। यो बीबीसी नेपाली सेवा हो। साझापखमा पुनः स्वागत छ। सप्तकोशी नदीले उदयपुरमा धार परिवर्तन गरेपछि बाढी तथा डुबानबाट जोगाउन सयौं परिवारलाई सुरक्षित स्थानमा सार्ने काम जारी राखिएको स्थानीय प्रशासनले जनाएको छ। त्यसका लागि डुङ्गासहित 200 भन्दा बढी सुरक्षाकर्मी लगायत परिचालन गरिएको उदयपुरका प्रमुख जिल्ला अधिकारीले बताए। पानीको बहाव खतराको तहमा पुगेपछि कोशी बाराजका 47 वटा ढोका खोलिएको सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारीले बताएका छन्। एक रिपोर्ट। स्थानीय प्रशासनका अनुसार उदयपुरको डुम्रे नजिकै सप्तकोशी फुटेर मंगलबार रातिबाट नदीको प्रवाह परिवर्तन भई मानव बस्तीमा पानी पस्न थालेको हो। सिसौली टपु चिलिया बस्दै हुँदै पसेको कोशीको भंगालोले 5 वडाका 1500 घर परिवार जोखिममा परेको उदयपुरका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र प्रसाद यादवले बीबीसीलाई बताए। उनका अनुसार एकातिर पानीको बहाव घटेको छैन भने अर्कोतिर नदीले कटान गर्ने क्रम बढ़िरहेको छ। मानिसहरूलाई बाढ़ी तथा डुबानबाट जोगाउन हाल भइरहेको प्रयासबारे प्रमुख जिल्ला अधिकारी यादवले बीबीसीसँग भने, दिनभरि अहिले पनि एपिएफका नेपालका त्यहाँका स्थानीय सबै सहभागितामा करिब 1000 परिवार जति चाहिँ रेस्क्यु भइसकेका छन्। आज रेस्क्यु गरेर उकास जग्गा त्यही वाडाहरूको उकास हुने ठाउँमा सामुदायिक
भवनहरू, विद्यालय, मन्दिर, उकास भएको ठाउँहरूमा उहाँहरूलाई राख्ने र रेस्क्यूको काम अहिले जारी छन्। सुनसरी र सप्तरी जिल्लामा सप्तकोशी नदीमा तटबन्ध गरिएको भए पनि उदयपुरमा त्यस्तो संरचना छैन। यसअघि कोशी फुटेको विवरण आएपछि नेपाल भारत सीमा नजिकै अवस्थित कोशी बाराजमा थप ढोकाहरू खोल्न उदयपुर जिल्ला प्रशासन कार्यालयले सुनसरी जिल्ला प्रशासन कार्यालय मार्फत पहल अघि बढाएको थियो। पानीको भाव खतराको तहमा पुगेपछि अहिले कोशी बाराजका थप ढोकाहरू खोलिएको सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी झोरा सिंह माझीले बीबीसीसँग भने। दिउँसो चाहिँ 2,32,000 हुँदाखेरि 33 जोडा ढोका खोलियो, 4:30 बजेतिर 47 जोडा ढोका खोलिएको छ। अहिले पानीको बहाव भनेको 2,43,180 क्युसेक पानी चाहिँ छ। 2,41,000 भनेपछि खतराको बहाव छ। कोशी बाराजमा 56 ढोका छन्। यसअघि सन् 2008 कोशी नदीको पूर्वतर्फको बाँध सुनसरीको कुसहामा फुट्दा करिब 50,000 नेपाली र उत्तर पूर्वी बिहारका करिब 30,00,000 प्रभावित भएका थिए। अधिकारीहरूका अनुसार त्यस बेला बाढीका कारण 250 जनाको मृत्यु भएको थियो। साँझपखमा नेपाल बाहिरको एउटा विषय। चीनले ताइवान वरपर सैन्य अभ्यास गर्ने घोषणा गरेसँगै ताइवानले अन्तर्राष्ट्रिय उडानहरूको मार्ग परिवर्तन गर्ने काम गरिरहेको छ। अमेरिकी सभामुखको भ्रमणप्रति प्रतिक्रिया स्वरूप चीनले ताइवान वरपर सैन्य अभ्यास गर्ने घोषणा गरेको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ स्वेक्षा राउतबाट। अमेरिकी सभामुख न्यान्सी पेलोसीले छोटो तर विवादास्पद भ्रमणपछि ताइवान छोडेकी छन्। 25 वर्षमा ताइवान भ्रमण गरेकी सबैभन्दा वरिष्ठ अमेरिकी राजनीतिज्ञ पेलोसीले राजधानी ताइपेईमा नेताहरूसँगको भेटवार्तापछि बुधबार प्रस्थान गरेकी हुन्। बृहत एसियाली भ्रमणको अंश ठानिएको यस भ्रमणबारे बेइजिङ क्रोधित छ, किनकि पेलोसीले चीनले यस टापु राष्ट्रमा भ्रमण विरुद्ध दिएको चेतावनीको व्यवस्था गरेकी थिइन्। ताइवान एउटा सुशासित टापु हो, तर चीनले उसमाथि दावी गर्दै आएको छ र बिस्तारै यो आफूमा गाभिने विश्वास गर्छ। बुधबार जारी विज्ञप्तिमा चीनका विदेश मन्त्री वाङ यीले भनेका छन्, आगोसँग खेल्नेहरूको अन्त्य सुखद हुने छैन र चीनको अपमान गर्नेहरूले सजाय भोग्नेछन्। संयुक्त राज्य अमेरिकाले तथाकथित लोकतन्त्रको आडमा चीनको सार्वभौम सत्ताको उल्लङ्घन गरिरहेको विज्ञप्तिमा लेखिएको छ। अमेरिकाले आफ्नो ताइवान नीतिबारे कूटनीतिक कदम चालेको छ। एकातिर यस देशले एक चीन नीतिको समर्थन गर्छ, जसले चिनिया सरकारलाई मान्यता दिन्छ र यसले ताइवानसँग नभई बेइजिङसँगको सम्बन्धलाई औपचारिक बनाउँछ। यद्यपि अमेरिकाले ताइवानसँग बलियो अनौपचारिक सम्बन्ध कायम गर्छ, जस अन्तर्गत ताइवानलाई प्रतिरक्षाका खातिर हतियार बेच्न सक्छ। अमेरिकी संसदको सभामुख रहेकी पेलोसी अमेरिकी राष्ट्रपति जो बाइडन र उपराष्ट्रपति कमला ह्यारिस पछि तेस्रो वरियताकी व्यक्ति हुन्। फेरि नेपाल। प्रत्येक वर्ष अगस्त महिनाको पहिलो सता विश्व स्तनपान सप्ताह मनाइन्छ। प्रसूति सेवा दिने नेपालको अग्रणी परोपकार प्रसूति गृह तथा स्त्री रोग अस्पतालले आमाको दूधबाट वञ्चित हुन सक्ने नवजात शिशुलाई लक्षित गरी आमाको दूध सङ्कलन गर्ने अमृत कोष सञ्चालनको तयारी गर्दैछ। यसै सन्दर्भमा हामीले उक्त अस्पतालकी प्रमुख कन्सल्टेन्ट डाक्टर कल्पना सुवेदीलाई अमृत कोषको अवधारणा किन अघि सारियो भनेर सोधेका छौँ। अस्पतालमा जन्मेको भर्ना हुनुपर्ने करिब 40% जति बच्चाहरूलाई चाहिँ नै हामीले बाहिरको दुध खुवाउनु पर्ने हुन्छ। कुनै कारणले आमाको दुध आउन सकेन, बच्चालाई आमाबाट छुट्याउनु पर्यो अथवा आमालाई नै समस्या भयो भने त्यस्तो बच्चाहरूलाई पनि दुध त चाहिन्छ र त्यस्तो बच्चाहरूलाई चाहिँ नि आमाको दुधको अल्टरनेटिभ भनेको अर्को आमाको दुध हो। एउटा बच्चाले अर्को आमाको अथवा एउटा बच्चाको आमाले अर्को कुनै बच्चालाई चाहिँ दुध खुवाउन मिल्छ त्यसो भए? मिल्छ। मान्छेको बच्चाले गाईको दुध भैँसीको दुधहरू पचाउँदैन, पाउडर दुध भनेको पनि त्यस्तै हो नि त। त्यसैले कुनै अरू नै आमाको भए पनि दुध पायो भने पाउडर दुध भन्दा राम्रो अल्टरनेटिभ भयो। अर्को चाहिँ यो एउटा आमाको दुध चाहिँ अर्को बच्चालाई खुवाउँदा त्यसले कुनै खालको नकारात्मक असर पनि पार्छ? त्यो आमालाई कुनै इन्फेक्सन छ भने, औषधि खाइरहनु भएको छ भने, अल्कोहलहरू लिनुहुन्छ उहाँको कुनै त्यस्तो हेबिट छ भने, उहाँको आफ्नै बच्चालाई दिँदाखेरि इन्फेक्सन भएको छ भने त्यो त्यो एन्टिबडी त्यो बच्चालाई जाने भएको भएर त्यति धेरै खराब भएन, खास फरक परेन। तर अर्को बच्चालाई दिँदाखेरि चाहिँ हामीले इन्फेक्सन पनि नहोस्, त्यो आमामा कुनै समस्या छैन भन्ने चाहिँ स्योर हुनुपर्छ। त्यो जुन खालको दुध तपाईँहरूले चाहिँ निकालेर राख्नुहुन्छ होइन, त्यो
त्यो चाहिँ भण्डारण र व्यवस्थापनको चुनौतीहरू चाहिँ कस्ता छन्? कुनै पनि आमाबाट दुध निकालिसक्यौँ भने त्यो दुधलाई जुन हाम्रो नर्मल 2-8 डिग्री सेन्टिग्रेड टेम्परेचर हुने रेफ्रिजरेटरमा चाहिँ 24 घन्टा राख्न सक्छौँ। यदि दुध निकालेर तुरन्तै खुवाउने हो भने कोठाको टेम्परेचर अनुसारले एकदमै गर्मी छ भने 4 घन्टा होइन भने 6 घन्टासम्म राख्न सक्छौँ। होइन त्योभन्दा बढी राख्नु पर्यो 24 घन्टासम्म हामीले फ्रिजमा राख्न सक्छौँ। ह्युमन मिल्क ब्याङ्कमा त बढी राख्नुपर्ने हुनसक्छ होइन। यदि 24 घन्टाभन्दा बढी त्यसमा भएको पौष्टिक तत्त्व नष्ट नहुने गरिकन हामीले त्यो दुध सुरक्षित राख्नु पर्यो भने चाहिँ -20 डिग्री टेम्पको डिप फ्रिज भनेर भन्छन् त्यसमा राख्नुपर्छ। त्यसैले कति दिनमा हुन्छ त्यो जम्मा गरेर थोरै थोरै 10 ml 15 ml कसैको 100 ml पनि आउँछ होइन। त्यो सबै जम्मा गर्दै अनि जब हामीसित अब हाम्रो अस्पतालमा भएको पास्चराइजर भने त्यसलाई प्रशुद्ध गर्ने मेसिन जुन छ त्यसमा चाहिँ एकचोटिमा झन्डै 1700 ml दुध चाहिन्छ हामीलाई प्रशोधित गर्न। त्यति चाहिन्छ अब त्यति त एउटा आमाबाट आउँदैन एकै दिनमा पनि आउँदैन। त्यसैले हामीले त्यो थोरै थोरै जम्मा गर्दै राख्छौँ। अब र भण्डारण गर्नेमा पनि अब बत्ती गइरहन सक्छ त्यसको लागि फेरि हामीले अलग्गै त्यो स्टेबलाइजरहरू राख्नुपर्नेछ। त्यो पनि चुनौती नै मान्नुपर्छ। नेपालमा एकदम नौलो सुनिएको यो अवधारणा चाहिँ यस अगाडि कुन कुन देशमा कसरी चाहिँ अभ्यास भएको छ र कति सफल भएको छ? सबभन्दा पहिला ब्राजिलमा त 100 वर्षभन्दा अगाडि नै भएको, इङ्ल्यान्डमा पनि 75 वर्ष पहिले सुरु भएको हो। इन्डियाकै कुरा गर्दाखेरि पनि राजस्थानमा यसको नेटवर्क एकदमै राम्रो छ। राजस्थानभरि नै पनि त्यो च्यानल यस्तो छ कि एउटा अस्पताल को बच्चालाई पुगेन भने अर्कोतिरबाट लिएर आएर भए पनि जसरी भए पनि बाहिरको दुध नदिने आमा ह्युमन मिल्क नै दिने व्यवस्था चाहिँ गर्नु भएको छ। प्रसूति गृह अस्पतालकी प्रमुख कन्सल्टेन्ट डाक्टर कल्पना सुवेदी साथी स्वेच्छा राउतसँग कुरा गर्दै। अब आजको अन्तिम विषय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा निर्वाचित पालिका प्रमुख र उपप्रमुखलाई स्थानीय सरकार सञ्चालन एवं स्थानीय विकास सम्बन्धी तालिम दिए पनि वडा अध्यक्षहरूलाई भने कुनै पनि तालिम उपलब्ध गराएको छैन। तालिम प्राप्त नभएका कारण कार्य सम्पादनमा समस्या हुने गरेको उनीहरूको गुनासो छ। नुवाकोटबाट शक्तिमाया तामाङको रिपोर्ट। स्थानीय तह सञ्चालन ऐन 2074 संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जारी गरेको आदेशमा वडा अध्यक्षहरूलाई 55 वटा काम गर्नुपर्ने व्यवस्था गरिएको छ। तर काम र अधिकारसँगै कार्यान्वयनमा निष्पक्ष र पारदर्शिताको लागि तालिम आवश्यक भएको कतिपय बताउँछन्। बिना तालिम कार्य सम्पादन अनुगमन तथा जनतासँग प्रत्यक्ष काम गर्न भने चुनौती भएको तादी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आश्विन कुमार पाण्डेले बताए। विभिन्न जिल्लामा टेकेर गर्नुपर्ने हुन्छ, ऐनसँग सम्बन्धित हरेक गर्नुपर्ने हुन्छ। कार्यपालिका र वडा अध्यक्ष बीचको समन्वय कार्यपालिकाको एउटा सदस्य एउटा समितिको संयोजक तथा सदस्य हुँदै गर्दाखेरि त्यो दुईटाको टचको हिसाबमा गर्दाखेरि केही कुराहरू तालिमहरूले प्रश्न राम्रो हुन्छ। तालिममा आफूहरूले संविधान र कानूनले प्रदान गरेको काम कर्तव्य र अधिकार योजना तर्जुमा प्रक्रिया सुशासन लगायत विषयमा थप जानकारी लिएको मेगाङ गाउँपालिकाका उपाध्यक्ष सीता तामाङ बताउँछिन्। आन्तरिक राजस्वहरू उठाउने कुरा पनि छ, न्यायको लागि मेलमिलाप पट्टाहरू पनि तयार पार्नु भएको रहेछ, त्यो पनि वडा वडामै छ। अभिमुखीकरण तालिम वडालाई पनि दियो भने पालिकाको भार कम हुनेछ भन्ने चाहिँ मलाई लागेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्थानीय तह समन्वय शाखाका प्रमुख चिरञ्जीवी नेपालले वडा अध्यक्षहरूले आफूहरूलाई तालिम आवश्यक भएको माग आएको खण्डमा प्रदेशसँग समन्वय गरेर आवश्यकताको आधारमा तालिम सञ्चालन गर्न सकिने बताउँदै भने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत 7 वटै प्रदेशमा प्रदेश सुशासन केन्द्र त्यो मार्फत चाहिँ उहाँहरूलाई सहजीकरण गर्ने कुराहरू चाहिँ हुन सक्छ। 3 तहको सरकार मध्ये प्रत्यक्ष जनतासँग बसेर काम गर्नुपर्ने आफूहरूलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय सरकार सञ्चालन सम्बन्धी जानकारी एवं नागरिकलाई चुस्त प्रभावकारी सेवा प्रवाहको लागि तालिम प्रदान गर्न वडा अध्यक्षहरूले माग गरेका छन्। शक्तिमाया तामाङ, बीबीसी नुवाकोट। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 9:15 हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।